तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। स्थानीय तहको निर्वाचन अगाडि नै प्रधानमन्त्री देउबाको अर्थपूर्ण भारत भ्रमण के छन् त एजेन्डा? आखिर किन जाँदैछन् प्रधानमन्त्री देउबा भारत? महाकालीमा भारतले तटबन्ध बनाउन थालेपछि सदरमुकाम जोखिममा पर्ने भन्दै दार्चुलाका बासिन्दा आन्दोलित। गठबन्धनभित्र विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल हुने माधव कुमार नेपालको दाबी। गठबन्धनमा कुनै पनि खटपट नभएको खुलासा। समाजवादको गन्तव्यलाई एमाले मात्रै अगाडि बढाउन सक्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेको चुनावी घोषणापत्र मस्यौदा कार्यदल गठन। ओलीले 753 वटै कमिटीसँग भर्चुअल सम्वाद गर्ने। चैत्र मसन्तभित्र स्थानीय तहको निर्वाचन उम्मेद्वार सिफारिस गर्न माधवका पार्टीलाई ओलीको निर्देशन। नेकपा एमालेसँग चुनावी तालमेल नहुने माधव कुमार नेपालको भनाई। गठबन्धनभित्र सिट बाँडफाँडको छलफल जारी। विचार संगठन र दृष्टिकोणमा हामीसँग प्रतिस्पर्धा गर्ने कुनै दल छैन नेकपा एमाले। समाजवादको गन्तव्य नेकपा एमालेसँग मात्रै भएको खुलासा। निर्वाचन आयोगका कारण केपी ओली बाँकी रहे, नत्र अहिले पार्टी विहीन हुन्थे प्रचण्डको भनाई। जनजाति महासङ्घको महाधिवेशनप्रति प्रधानमन्त्री देउबाको चासो। गठबन्धन तिनी तहको निर्वाचनसम्म रहने ठोकुवा र स्थानीय तहको निर्वाचनका लागि कालीकोटमा थप 14 दल दर्ता। दोहोरो नीतिमा माओवादी एकल र तालमेलको रणनीति सँगसँगै निर्वाचन आयोगले तदारुकता देखाएको भए आज नेकपा एमाले पार्टी रहने थिएन माधव कुमार नेपाल तथा प्रधानमन्त्री देउबाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपाली राजनीतिक दलहरू तातिएका छन्। शीर्ष नेताहरू देश दौडामा रहेका छन्। विभिन्न आरोप प्रत्यारोप एकअर्कालाई लगाउँदै गाली गलौज गर्दै निर्वाचनमा होमिएका राजनीतिक दलहरूसँग न त कुनै एजेन्डा छ न त कुनै काम नै गरेका छन्। यो विषयमा तपाईको धारणा के छ? कसरी पाउँछन् बिना एजेन्डाको भोट? तपाईको मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनभित्र विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल हुने बताएका छन्। धनुषाको जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले भने गठबन्धनमा रहेका दलबीच विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल गर्ने गरी छलफल भइरहेको छ। अध्यक्ष नेपालले गठबन्धनमा सहभागी सबै दलको उचित मर्यादा, सम्मान र स्थान दिएर तालमेल गर्ने विषयमा हामी इमान्दार छौं भन्दै गठबन्धनभित्र विचारका विविधता देखिए तापनि स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा कुनै पनि विवाद नरहेको बताएका छन्। गठबन्धनभित्र सिट बाँडफाँडको विषयमा छलफल जारी रहेको पनि उनले जानकारी दिएका छन्। गठबन्धनको अवस्था के हुन्छ भन्ने चिन्ता गर्ने पार्टी हाम्रो होइन। अध्यक्ष नेपालले भने हरेक पार्टी आफ्नो शक्ति र सामर्थ्यका आधारमा चुनाव लड्न तयार छ र हुनुपर्छ पनि। अध्यक्ष नेपालले आवश्यकता पर्यो भने विन विनका आधारमा सबै दलको उचित मर्यादा, सम्मान र स्थान दिएर तालमेल गरेर जाने तयारी भएको छ। अध्यक्ष नेपालले वर्तमान गठबन्धन सरकारले नै तिनी तहको निर्वाचन सम्पन्न गर्ने उल्लेख गर्दै सरकारका केही मन्त्री फेरिए पनि गठबन्धन सरकारमा कुनै खासै परिवर्तन नहुने बताएका छन्। आफ्नो पार्टीप्रति जनताको दिनदिनै आकर्षण बढ्दै गएकाले आगामी स्थानीय तहको निर्वाचनमा धेरै स्थानमा जित्ने दाबी गर्दै नेता कार्यकर्तामा देखिएको उत्साहले पार्टीको भविष्य उज्जवल रहेको नेपालको भनाइ छ। राजनीतिक व्यापक सम्भावनाको खेल हो। भोलि निर्वाचनमा नेकपा एमालेसँग पनि तालमेल हुन सक्छ कि भन्ने सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष नेपालले भने नेकपा एमालेसँग कुनै प्रकारको तालमेल गर्ने सम्भावना छैन। एमालेका नेताको अभिव्यक्ति र व्यवहारका कारण न त उनीहरूसँग तालमेल हुन्छ न त अन्य कुनै प्रकारको सहकार्य नै हुन सक्छ। यो असम्भव प्रश्न नसन्नुहोस् भन्दै उनले जवाब फर्काएका छन्।
दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगले नेकपा विवादमा तत्कालै शनाखत गरेको भए अहिले केपी शर्मा ओली पार्टी विहीन हुने टिप्पणी गरेका छन्। उनले चेतनको माडीका कार्यकर्तालाई सम्बोधन गर्दै 70% केन्द्रीय सदस्यसहित जाँदा आयोगले षड्यन्त्रपूर्वक शनाखत नगर्दा ओली बाँकी रहेको उनको भनाइ छ। बेलैमा आयोगले शनाखत गरेको भए अहिले एमाले र सूर्य ओली हुने थिएन। उनले भने यसमा अदालत र अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूको पनि हात रहेको दावी गरेका छन्। नेकपाबाट आफू पराजित भएर नआउको भन्दै उनले शङ्का नगर्न कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। आफूले 70%ले कारबाही गरेर विजेता भएको तर केही प्राविधिक कारणले मात्र अलग हुनु परेको उनको भनाइ छ। ओलीले सत्ताको चरम दुरुपयोग गर्दै दुई पटक संसद विघटन प्रतिनिधि सभा विघटन गरेको आरोप उनले लगाएका छन्। ओलीले विघटन गर्दा पार्टीभित्र काम गर्न दिएन भनेर तर्क गरेको भन्दै कानुनले यस्तो अधिकार नदिएकाले यो फासिजमको उदाहरण भएको उनको भनाइ छ। उनले अब माओवादी झन ऊर्जावान भएको दावी गरेका छन्। महाधिवेशनपछि 10 लाख मानिस माओवादीमा लागेको देखिएको भन्दै उनले यसलाई सानो भन्न नमिल्ने समेत प्रतिक्रिया दिएका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 तहको निर्वाचनसम्म गठबन्धन जारी रहने ठकुवा गरेका छन्। माडी नगरपालिका 9 राईडाँडामा कुसुमखोला नमुना चेपाङ बस्तीको आज उद्घाटन गर्दै उनले आन्तरिक शक्ति बलियो बनाउन लाग्नुपर्नेमा जोड दिएका छन्। स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा अहिलेको सत्ता गठबन्धनसँगै अगाडि बढ्ने भन्दै उनले गठबन्धन हुँदै गर्दा पनि आन्तरिक शक्ति बलियो हुनुपर्ने बताएका छन्। आगामी निर्वाचनमा पार्टीलाई बलियो साबित गर्न गाउँ तहमा सङ्गठन बलियो बनाउनु पर्नेमा उनको जोड रहेको छ। गएको निर्वाचनमा आफूले गरेको बाछा पुरा हुने चरणमा गएको भन्दै उनले बाँकी रहेका केही योजना 1 वर्षभित्रमा सम्पन्न हुने पनि बताएका छन्। माडी प्रचण्डको निर्वाचन क्षेत्र हो। पूर्वाधारका धेरै काम सम्पन्न भएको उनले बताएका छन्। प्रचुर सम्भावना बोकेको माडीको विकासमा हामी लागि परेको दाहालले बताएका छन्। सो स्थानमा 86 घर रहेका छन्। संसद विकास कोष माडी नगरपालिका र दाताहरूको सहयोगमा ती घर निर्माण गरिएका हुन्। यसअघि उनले 5 करोड 37 लाख सम्पन्न माडी नगरपालिका 2 को 5 किलोमिटर लामो चिरौली सडक उद्घाटन गरेका थिए। गत वर्ष उनले सो सडकको शिलान्यास गरेका हुन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादको गन्तव्यलाई नेकपा एमालेले मात्र अगाडि बढाउन सक्ने दावी गरेका छन्। बिहिबार काठमाडौँमा एमाले उपमहासचिव प्रदीप कुमार गेवालीद्वारा लिखित पुस्तक दिशाबोधको विमोचनका साथै पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नै समाजवादको गन्तव्य भएको भन्दै यसलाई नेकपा एमालेले मात्र अगाडि बढाउन सक्ने बताएका हुन्। त्यस्तै उनले समाजवादको गन्तव्यमा पुनः एमालेले आवश्यक नीति बनाउने धारणा राखेका छन्। कसैप्रति देश र कसैप्रतिको आग्रहले कुनै राजनीतिक नीति नबनाउने उनको भनाइ छ। कार्यक्रममा ओलीले नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका स्वकीय सचिव प्रमोद शर्मा लगायतलाई नेकपा एमालेमा प्रवेश गराएका छन्। साथै नेकपा एमालेले स्थानीय तह निर्वाचनका लागि पार्टीको केन्द्रीय घोषणापत्र मस्यौदा गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। केन्द्रीय कमिटीको बिहिबार सम्पन्न बैठकले पार्टीका वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली, विष्णु रिमाल, नेताहरू देवेन्द्र दाहाल, मनोजङ थापा, पूर्व अर्थमन्त्री डा युवराज खतिवडा, राप्ती नगरपालिकाकी मेयर प्रभा बराल, बुद्धिजीवी परिषदका अध्यक्ष डा दिनेश चन्द्र देवकोटा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत सुशील गेवाली रहेका छन्। कार्यदलले चैत्र मसन्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालय समक्ष बुझाउने प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने र 100 दिन 753 वटै पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय बैठकले गरेको छ। यसैबीच घोषणापत्रको तयारीका लागि अध्यक्ष ओलीले चैत्र 16 गते 763 वटै पालिकाका कमिटीका प्रतिनिधिहरूसँग केन्द्रीय कार्यालयबाट भर्चुअल संवाद गर्ने कार्यक्रम तय भएको छ।